गो नमस्कार, म धरानबाट रमेश प्रसाई। आज अत्यन्तै यहाँ मेरो साथमा जीवन विष्ट पनि हुनुहुन्छ। हेलो नमस्ते। अत्यन्तै हर्षपूर्ण माहौल छ आज, खासै बोल्ने शब्द पनि छैन जीवनजी। म सबैलाई, हामी सबैलाई, सबै न्यायप्रेमी, सबै देशप्रेमी, रविदाईका सत्कर्मका शुभचिन्तकहरू, समर्थकहरू सबैलाई म बधाई दिन चाहन्छु यो क्षणमा। आज साँच्चीकै हाम्रो आशा, धेरै लामो कुरा नगरौँ, रविदाई छुट्नु भयो, धेरै लामो काम कुरा गर्दै नगरौँ, रविदाई छुट्नु भएको छ। धेरैले भन्थे भिडले न्याय दिँदैन भन्थे, तर जनदबावले काम गरेको 100% हो। न्यायालय त आफ्नोमा छँदैछ, न्यायालयप्रति विश्वास त चाहिँ हामीले डगमगाउने भन्ने कुरा त हामी त सोच्न पनि सक्दैनौँ, तर हाम्रो जित भएको छ। देश विदेशबाट तपाईँको काम गरेर खाने वर्गका समुदायको जित भएको छ। जो निम्सर वर्ग हुनुहुन्छ, जो चाहिँ हामी अप्ठ्यारो स्थितिमा परेका समुदाय छौँ, हाम्रो जित भएको अवस्था हो यति बेला। यसको श्रेय ती युवाहरूलाई जान्छ जसले अहो रात्र चितवनमा खटेर देशका विभिन्न भागहरूमा पूर्वदेखि पश्चिमसम्म खटेर प्रहरीको लठी खाएका छन्, अश्रु ग्यास सहेका छन्। ती सबै युवाहरूलाई बधाई छ। हामी शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। रविदाई धलौटीमा छुट्नु भएको छ र जे जति घाइते साथीहरू हुनुहुन्छ, हो अब हामीले उहाँको उपचारको निम्ति लाग्नु पर्नेछ। उहाँहरू कहाँ हुनुहुन्छ खोज्नुपर्ने अवस्था आएको छ। भोलिदेखि नै हामी यसको निम्ति तदरुक्ता भएर आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ नि रमेशजी। ती सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ जसले देश विदेशबाट सामाजिक सञ्जालमा रविदाईको समर्थनमा, रविदाईको सत्कर्मको समर्थनमा लेख्नुभयो, बोल्नुभयो। उहाँहरू सबैलाई धन्यवाद छ, सबैलाई बधाई छ। देश विदेशबाट यति धेरै फोन आउँथ्यो, मेरो जीवनमा सबैभन्दा धेरै फोन उठाएको अवस्था हो यो एक हप्ताको समय भनेको। रविदाईको अवस्था कस्तो छ, तपाईँले चितवन जानुभएको थियो नि, रमेशजीले के गरिदिनुहुन्छ भनेर हरेक पटक फोन आउँदा 9811-08-194 हामीले सके जति, जाने जति सबै देश विदेशमा रहनुभएका नेपालीहरूलाई हामीले स्पष्ट रूपमा रविदाईको अवस्थाको विषयमा जानकारी दिएका थियौँ। रविदाईको अवस्था कस्तो छ भनेर हामी पहिले प्रोड्युसर दीपक बुरासालाई फोन गर्थ्यौँ, उहाँले बताएको जानकारी हामीले देशैभरका, विदेश भरका सम्पूर्ण चिती नेपालीहरूलाई हामीले आफ्नो तर्फबाट चाहिँ जानकारी दिने प्रयत्न गरेको थियौँ। मेरो जीवनको त सबभन्दा धेरै फोन उठाएको अवस्था हो, केही समय त मैले अफलाइनमा राख्नुपर्ने अवस्था पनि भयो। रमेशजी एउटा कुरा चाहिँ हो, म ती न्यायमूर्तिलाई पनि आज चाहिँ हात जोडेर नमन गर्न चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु कि न्यायपालिका प्रति अलिकति विश्वास जगाइदिएको छ यो घटनाले, न्यायपालिकामा अलिकति विवेक बाँकी रहेछ भन्ने कुरा देखाइदिएको छ। रमेशजी, न्यायपालिकाले पक्कै पनि सकारात्मक काम गर्ने अवस्था आएको हो, किनकि सपुतहरू न्यायपालिकाभित्र छिरेपछि सपुतहरूको उपस्थिति चाहिँ तपाईँको न्यायाधीशहरूसँग फेस टु फेस आई कन्ट्याक्ट भइसके पश्चात हरेक कुरा सुध्रने भन्ने कुरा अवश्य पनि रहन्छ। सायद मसलाले हातलाई सुगन्धित बनाइदिन्छ भन्छन् होइन, सङ्गतको प्रभावले पनि होला, एउटा चाहिँ रविदाईको पवित्र कदमले गर्दा पनि होला। उहाँहरू सबैलाई सबैलाई धन्यवाद छ। सबभन्दा गजब त के भयो भने, कुनै पनि पार्टीको झण्डाभित्र नरहिकन मात्र राष्ट्रको झण्डा मुनि रहेर, यो देश चाहिँ कार्यकर्ताहरूको मात्रै देश भनेर भनिन्थ्यो, तर कसैको झण्डा मुनि नबसिकन राष्ट्रिय झण्डाभित्र रहेर हामीले पहिलो पटक जनताको आन्दोलन स्थापित गरेर देखाइदिएका छौँ। र जनताको पनि नेपालमा आन्दोलन हुँदो रहेछ है, जनता पनि तपाईँको अप्ठ्यारो परिस्थितिमा जाग्दो रहेछ नै भन्ने अवस्थालाई हामीले फेरि एकपल्ट देखाइदिएका छौँ। यस पटक चाहिँ जीवनजी, यस पटक चाहिँ साँच्चीकै हामीले जनता जनार्दन नै हो, सार्वभौम सत्ता नागरिककै हो भन्ने कुरा प्रमाणित गरिदिउँ। र एउटा अर्को कुरा पनि छ, नेपाली समाजको साँच्चीकै वास्तविक चरित्र यसपटक देखियो, किनभने यसपटक हामी कति राष्ट्रप्रेमी रहेछौँ भन्ने कुरा देखियो। विभिन्न राजनीतिक दलसँग आबद्ध भएका कार्यकर्ताहरू पनि, सबै पार्टीका कार्यकर्ता पनि सहभागी हुनुभयो। केही झण्डाका समूहहरू तपाईँको चाहिँ बाटोमा भुसिया कुकुर, खोकी लागेको भुसिया कुकुर जस्तै भुके, के आवाजहरू निकाले, हामीलाई धर्ममा बाँड्ने प्रयत्न गरे, हामीलाई आस्था र व्यवस्थामा बाँड्ने प्रयत्न गरे, तर सबैजना आज असफल हुँदै गएको अवस्था हो, जित भएको छ। र यति बेला म सम्झन चाहन्छु जसले चाहिँ तपाईँको 23 लाख रुपियाँ घोटाला गरेर एउटा ब्लड मनी तिरेर नेपाल फर्काउने अभियानको अभियन्ता बनेर 23 लाख रुपियाँ भ्रष्टाचार गरेर घोटाला गरेर तपाईँको त्यो रिपोर्ट चाहिँ रविदाईले प्रसारण गरिदिइसकेपछि रक्षक कुमार राई बिचमा हराउनु भएको थियो, र बिचमा अवसर पाएको बेला रविदाईको खुबै विरोध गर्नुभयो, साथी हजुरलाई निन्द्रा लागेको छैन होला, हजुरको एड्रेस पाएदेखि धेरै गर्न नसके पनि यो चाहिँ गरिबले अलिकति तपाईँको चाहिँ स्वास्थ्यको निम्ति, तपाईँलाई राम्रो निन्द्रा लागोस् है भन्नको निम्ति चाहिँ हामी स्लिपिङ ट्याब्लेटको स्पोन्सर चाहिँ गरिदिन्थ्यौँ होइन। म त दिल्ली दाजुलाई त के भन्ने, अब केही नभनौँ दाजुको होइन, म चाहिँ ती चेतना नभएका मान्छेहरूलाई सम्झेर यो खुसीको मौकामा आफ्नो मगजलाई अपवित्र बनाउन चाहन्न जीवनजी। पक्कै पनि दिल निशानी दाई, अब ठिकै छ, जे भयो भयो, हरेक मान्छेको आफ्नो धारणा हो, तपाईँको पनि आफ्नो धारणा, यो विषयमा टिका टिप्पणी खासै गर्न चाहिएनौँ। र रक्षक कुमारजी सम्भवतः जी नै भन्दा हुन्छ होला, हाम्रो उमेर पनि मिल्ला, आउनुहोस्,
अवसर सुध्रिने मौका सबैले पाउँछन्। 23 लाख मात्र जीवन होइन, आगामी दिनमा तपाईँले 23 लाख भन्दा धेरै धेरै तपाईँले सत्कर्म गरेर त्यो रकम फिर्ता गर्न सक्नुहुन्छ। हेन्ड टु हेन्ड तपाईँको क्यास टु क्यास फिर्ता गर्नुपर्छ भन्ने समाजको निम्ति सत्कर्म गर्नुहोस्, आफै पैसा फिर्ता हुनेछ। होइन रमेशजी, अवश्य पनि जीवनजी, अन्त्यमा म चाहिँ यति मात्र भन्न चाहन्छु। एकैछिन, मैले रमेशजी आज रोकिरहेको छु, आज म धेरै बोलिरहेको छु, माफी चाहन्छु। एक किसिममा कमेन्टमा गाली गर्नुहुन्छ होला सायद, कति बोलेको त्यो पछाडि त्यो चाहिँ निलो सर्ट लाउने, त्यसलाई चाहिँ एक थप्पड दिएर साइड लाउनु नि भन्ने पनि हुनसक्छ रमेशजीको गाडी बोलिरहँदा। तर बोल्छु, आज चाहिँ बोल्छु, म अरू लाइफमा नबोले पनि बोल्छु। र के भन्छु भने, केही पत्रकारहरू तपाईँको मेन स्ट्रिम मिडियाका पत्रकारहरू, राष्ट्रका एकमात्र भनिएका पत्रकारहरू काठमाडौँमा बसेर रवि दाईसँग सम्बन्धितै नभएका रवि दाईका विरोधीहरूलाई ल्याएर नेसनल टेलिभिजनमा जुताउँथे, होइन, रवि दाईलाई सहयोग गरेको बहानामा। र ती मान्छेहरू हिजोको दिनमा भन्दै थिए सबैभन्दा पहिले रविजीलाई चितवन जान्छु भन्दै थिए। केही सेलिब्रेटीहरू तपाईँको फिल्मको सुटिङ गरे जस्तो रवि दाईलाई भेट्नको निम्ति सुटुक तपाईँको काठमाडौँबाट एउटा युट्युबरलाई चाहिँ गाडीमा हालेर लगेर आफ्नो पत्रकार बोकेर गएर रवि दाईलाई भेटेर भेटलाई रेस्पेक्ट गरेर भेटलाई वास्तै नगरिकन उनीहरू फर्केका थिए एसी गाडीमा बसेर। तर ती सेलिब्रेटीलाई भन्दा सबैभन्दा धेरै धन्यवादको पात्र यो यति बेला यो समयमा हामीले ती भिडमा रहेका मानिसहरूलाई दिनुपर्छ, जस्तै रवि दाईको निस्वार्थ तपाईँको रिहाईको निम्ति पसिना बगाएका छन्, आफ्नो रोजीरोटी नभरिकन सडकमा आएका छन्। सलाम गर्न चाहन्छौ। यदि रवि दाई छुट्नुको श्रेय कसैलाई जान्छ भने, एसी कारमा बसेर केवल चर्चा कमाउनको लागि रवि दाईलाई भेट्न जानेहरूलाई त्यो श्रेय जाँदैन। रात विरात खटेर सडकमा प्रदर्शन गर्ने ती सबै युवाहरूलाई नमन छ। यसो भनेर त माग्नी बुढा दीपकराज गिरी जस्ता सच्चा सेलिब्रेटी जसले निडर रिहाईको माग गरेर बोलेका थिए, हो माग्नी बुढा दीपक राजगिरी लगायत गर्ने धेरै कलाकारहरूलाई हामीले सम्झेका छौँ। तर रवि दाईलाई भेट्न जाने बाहिर आएपछि यो भिड केही पनि होइन, यो भिडको कामै छैन, न्यायालयले गर्छ नि भनेर भन्ने ती कलाकारहरूप्रति चाहिँ हाम्रो त्यति विश्वास छैन, हामी तपाईँलाई चाहिँ मान्दैनौँ, किनकि यो भिड नभइदिएको भए तपाईँहरूको फिल्म कहाँ चल्थ्यो हजुर, होइन, न्यायालयले फिल्म हेरेर तपाईँको टिकट त पुग्दैन थियो होला। होइन, भिड मात्र कहाँ हो र, केही सेलिब्रेटीहरूले भेडा पनि भन्न भ्याए, तथापि उनीहरूलाई उच्च सम्मान, भेडै भए पनि ठिक छ, भेडै भए पनि ठिक छ, हामी त मानव बोल्ने खालको भेडा भयौँ नि त, आवाज भएको भेडा भयौँ नि त, होइन। हेर्नुहोस्, यो भेडाको आवाज यदि हामीलाई भेडा भन्ने हो भने, यही आवाजले यही भिडले आज एक खालको दबाब सृजना गरेको छ र न्यायपालिकाले पनि आज एउटा विवेक देखाएको छ। म यो खुसीको क्षणमा म कसैको पनि धेरै निन्दा नगरिकन म सबैलाई एकदमै धेरै बधाई दिन चाहन्छु। अनि अन्त्यमा एउटा कुरा भन्नुपर्छ, अब चाहिँ मैले अन्त्य भनिसकेको छु रमेशजी, किनकि देश विदेशका धेरै साथीहरू तपाईँ खुसियाली मनाउनुको निम्ति आफ्नो ठाउँबाट गच्छी अनुसारको तयारी गर्दै हुनुहुन्छ होला, हामी पनि गर्दैछौँ हामी आफ्नो तर्फबाट। र एउटा कुरा के जानकारी दिनुपर्छ भने, यति बेला तपाईँको यस पटकको आन्दोलन कसैले स्पोन्सर गर्नु परेन, सबै व्यक्तिले आफ्नो घरको पिठो ढिँडो तपाईँको प्लास्टिकमा बोकेर, पोकापन्तर बोकेर आफ्नो पकेटबाट तपाईँले तपाईँको यो चाहिँ रवि दाईको रिहाईको निम्ति हामीले चाहिँ काम गर्यौँ, देशभरिबाट सबैले गर्यौँ। वास्तवमा व्यक्तिले चाह्यो भने, समूहले चाह्यो भने, जे पनि हुँदो रहेछ, स्वतन्त्रता भन्ने कुरा यहाँ रहेछ भन्ने कुरा देखियो। सायद यो कुनै कुख्यात लगानी बिनाको पहिलो आन्दोलन हुनुपर्छ। पके पनि र धेरै साथीले भन्नुभयो, फोन आएको छ, धेरै रेकर्ड पनि मैले राखेको छु, पछि रवि दाईलाई सुनाउनुपर्छ, रमेशजीले लगेर सुनाइदिनु होला रवि दाईलाई, रमेशजीले भेट्नु पक्कै पनि जानु छ रवि दाईलाई। धेरैले भन्नुभएको छ, जीवनजी रमेशजी, यसपालिको यो आन्दोलनलाई सफल बनाउनको निम्ति के कस्तो आर्थिक सहयोग गर्नुपर्छ, हामी त नेपाल आउन पाएनौँ, चटक्कै काम छोडेर आउन पनि यहाँबाट बिदा मिल्दैन, यो समूह चाहिँ तपाईँको हार्नु हुँदैन, यो डग्नु हुँदैन, हाम्रो तर्फबाट के कस्तो आर्थिक सहयोग गर्न सक्छौँ, के कस्तो विचारहरू दिन सक्छौँ भनेर धेरैले भन्नुभएको छ। र हामीले उहाँहरूलाई भनेका थियौँ, यो आर्थिक उठाउने समय होइन, यो आफ्नो तर्फबाट स्वतस्फूर्त रूपमा गर्ने कार्यक्रम हो, र यति बेला बचाएर राख्नुहोला, रवि दाईलाई मुद्दा मामिला भोलि लाग्दै जान्छ, पछि बच्यो भनेदेखि आफ्नो तर्फबाट खाजा खाने पैसा भए पनि आजको यो पैसालाई जोडेर रवि लामी छाने अभियानमा बन्न लागेको राजकोट हस्पिटलको लागि प्रदान गरौँ भनेका छौँ। अब दाई छुट्नु भएको छ, परेन र त्यो आन्दोलनको निम्ति तपाईँले साच्नु भएको आफ्नो तर्फबाट दिन्छु भन्नुभएको पैसा चाहिँ अब राजकोटको निम्ति हामी सबैले गर्न सक्छौँ, हस्पिटल बनाएर देखाइदेऊ जनताको तर्फबाट, किनभने अब आन्दोलनको सरोकार लगभग सिद्धिसकेको छ, मुद्दा हुन त टुङ्गोमा पुग्न बाकी छ, तथापि रवि दाई धरोटीमा छुटिसक्नु, जितको अवस्था हो, अब छौ हामी, अब यो जितको अवस्थामा, यो उत्सवको माहौलमा, त्यो रवि दाईको आन्दोलनका लागि ज जसले आर्थिक सहयोग गर्छौ भनेर भन्नुभएको थियो, त्यति बेला त्यो आन्दोलनको लागि राजकोट अस्पतालका लागि गरौं र त्यो अस्पताल भव्यतापूर्वक निर्माण गरौं।
देशका शीर्षस्थ तीनवटा राजनीतिक विद्यार्थी संगठनहरूले काठमाडौँको एउटा बोर्डिङ स्कुलबाट 7 लाख रुपियाँ खाँदै गरेको भिडियो लिँदै गरेको भिडियो रङ्गेहाट पक्राउ गरेर रविदाले जब सिधा कुरामा बजाउनु भयो, त्यसपछि केही विद्यार्थी नेताहरू कुर्लिँदै थिए तपाईँको, होइन हामीलाई भेडा भन्दै थिए, न्यायालयले दिन्छ भनेर चाहिँ ठुल्ठुला कुरा गर्दै थिए ती विद्यार्थी नेताहरूलाई पनि हामी यति बेला चाहिँ तपाईँको के भन्ने शुभनिन्द्राको काम गर्दछ, राम्रो छ नि त, हामी कसैको विरोधी होइन भन्न चाहन्छौ, रमेशजीलाई त मार्छु त्यो अन्धले के जानेको छ र भनेर तुच्छ किसिमको तपाईँको कानुनी रूपमा, अब कानुनले सबै कुरा दिन्छ भन्छन्, रमेशजीलाई त्यस्तो शब्द प्रयोग गर्नेहरूलाई पनि सायद अब न्यायालयले न्याय दिएला हामी आशा गरौँ, त्यस्तो शब्द प्रयोग गर्ने साथीहरूलाई साथीहरूले चाहिँ रमेशजीलाई चाहिँ घनले हिर्काएर मार्छु भनेर मार्तलो बोकेर पनि निकै कुर्लिँदै थिए ती साथीले, यसो अगाडि आएर ब्ल्याक टी खाएर रविदाले भने जस्तै यसो छलफल गरौँ न भन्न चाहन्छु म। हामीले स्वागत गरेका छौँ तिनीहरूलाई, स्वागत गरेका छौँ र धेरै साथीहरू हुनुहुन्छ र अब यति बोल्यौँ हामीले हतारमा बोलेको छौँ, यो समाचार सुन्ने बित्तिकै लौ जीवनजी लौ रमेशजी के हुँदैछ भनेर भन्ने साथीहरूको निम्ति हामीले खुसी पारेका छौँ, अनुहारमा पसिना टल्किरहेको छ, दिनैभरि तपाईँको अब कसरी बढ्ने कसरी तपाईँको शान्तिपूर्ण आन्दोलनमा जाने भनेर हामीले पथरीमा बसेर आज छलफल गरेका थियौँ, इटरीका साथीहरूसँग छलफल गरेका थियौँ र धरानमा अलिकति आन्दोलन केही पनि अलिकति बढ्न सकिरहेको थिएन र यो ठाउँमा पनि कसरी जनदबाव सिर्जना गर्ने भन्ने विषयमा आज दिनैभरि यसको विषयमा रमेशजी लगायतका हामी 2-4 जना बसेर यो छलफल अगाडि बढाइरहेका थियौँ। अब परेन त्यो पर्दै परेन, न्यायले राम्रो काम गरेको छ, रविदाई हजुरलाई पनि शुभकामना छ, सत्यको जित हुँदो रहेछ, दाइले भन्नुभएको एउटा भनाइ थियो नि कि त्यो सत्य हार्दैन, हार्यो भने म सत्य होइन, उहाँले यसै भन्नुभएको थियो दाई, रवि दाईलाई त झन् यसपटक त ठुलो ऋण लागेको छ समाजको राष्ट्रको, कति धेरै मान्छेहरू कति धेरै बुवा आमाहरू कति धेरै युवाहरूले रवि दाईको लागि यसपालि योगदान गर्नुभएको छ, मलाई विश्वास छ अब रवि दाईको आवाज अझै चर्को हुनेछ। रवि दाई एउटा कुरा एकदम पुरै याद गर्नु होला सम्झनु होला, विश्वमा सबैलाई सुध्र नपाउने अवसर छ, सबैलाई एकपल्ट सुध्र नपाउने अवसर छ, तर तपाईँलाई चाहिँ छैन, तपाईँले कुनै दिन गल्ती गर्नुभयो भने ए मान्छे त हो नि एकपल्ट गल्ती भइहाल्छ नि भनेर हामी छोड्नेवाला छैनौँ, तपाईँलाई चाहिँ सुध्र नपाउने एकपल्ट मान्छे हो गल्ती भइहाल्छ नि भन्ने त्यो अधिकार छँदै छैन, एक मात्र सुध्र नपाउने अवसर नभएको व्यक्ति गल्ती गर्नै नपाउने भनेर तोकिएको व्यक्ति तपाईँ हो, तपाईँले जिन्दगीमा गल्ती गर्न मिल्दै मिल्दैन, कुनै दिन गल्ती गर्नुभयो भने झुकेर गर्नुभयो भने तपाईँलाई चाहिँ सुध्रने अवसर छैन, हस् मेरो तर्फबाट यति नै भन्न चाहन्छु, सम्पूर्ण चाहिँ सेयर गर्ने सम्पूर्ण लाइक गर्ने यो यसलाई डाउनलोड गरेर आफ्नो तपाईँको पेजमा हाल्ने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि यति बेला हामी सेयर गर्नुहोस् भन्दैनौँ, तपाईँले आफू पनि ठाउँबाट हाल्नुहोला, आफू पनि बोल्नुहोला, 2-5 जना 1 जनाले हेरे पनि बोल्नुहोला, हामी सेयर गर्ने छँदैछौँ, हजुर होइन, हस् धन्यवाद।